म एउटा राजनीतिक परिवारमै एउटा हुर्केको एउटा बालक भनौँ युवा भनौँ होइन र मेरो एउटा भित्री इच्छा पनि के थियो भनेपछि हजुरको चाहिँ नि पढाइ लेखाइ सकिसकेपछि ब्याङ्किङ क्षेत्रमा चाहिँ नि एउटा एक्सपिरियन्स लिने चाहिँ नि इच्छा थियो त्यही इच्छाले तानेर मलाई चाहिँ नि ब्याङ्किङ क्षेत्रमा केही वर्ष बिताउन चाहिँ नि एउटा वातावरण बनाएर म चाहिँ नि एकदम रमाइरमाइ त्यो पेसामा चाहिँ नि आफ्नो चाहिँ नि केही दिनहरू केही वर्षहरू नोबेल ब्याङ्क हुँदै किस्ट ब्याङ्क हुँदै बिताएँ अझ किस्ट ब्याङ्कहरू प्रभु ब्याङ्कमा भएको छ र समयले अहिले नै यति छिट्टै आइहाल्छु भन्ने पनि थिएन र आजै आउनुपर्छ भन्ने पनि थिएन समयले परिस्थिति कस्तो बन्यो भनेपछि मेरो ठुलो बुवा पूर्व पार्टी सभापति पूर्व प्रधानमन्त्री संविधान पिता सुशील कोइराला प्रधानमन्त्री बन्नु र मैले आफ्नो पारिवारिक सल्लाहमा चाहिँ नि जागिर छोडेर अब म चाहिँ नि राजनीतिमा लाग्छु भन्ने कुरा एउटा संयोग मात्र थियो तर कतिपयले कसरी हेरिदिनु भयो भनेपछि आफ्नो ठुलो बुवा प्रधानमन्त्री भएको मौका पारेर चाहिँ नि आएको हो कि भोलि फेरि आफ्नै पेसामा फर्किने हो कि भन्ने अनुमान पनि लगाउनु भयो होइन तर त्यस लगत्तै उहाँको इच्छा फेरि के थियो भने चाहिँ राजनीतिमा धेरै पीडा हुन्छ हामीले धेरै पीडा सहेर आएको हौँ होइन अरूलाई उज्यालो दिन आफू बोल्नुपर्छ अरूलाई तातो दिन आफै बोल्नुपर्छ भने जस्तै राजनीति भनेको एउटा सेवा हो अरूलाई सेवा दिँदाखेरि आफूले धेरै दुःख भोग्नुपर्छ त्यो राजनीतिक रूपमा होस् या पारिवारिक रूपमा होस् या आर्थिक रूपले होस् धेरैतिरबाट चाहिँ हामीले कष्ट बेहोर्नुपर्छ हामीले त सक्यौँ तिमीहरूले सक्छ कि सक्दैन भन्ने कुरा मेरो सामान्य प्रधानमन्त्री मेरो ठुलो बुवा मेरो बुवाको एउटै भनाइ थियो तर मेरो आमाले पनि मलाई सधैँ बल दिनुहुन्थ्यो होइन छोरा हो 8 वर्ष उसले पनि तपाईँ जस्तै सेवा गर्छ खाना त कसले रोक्या हुन्छ र एकसा खाना त कसले रोक्या हुन्छ र होइन खानाको लागि चाहिँ नि जागिर गर्नु जरुरी छैन होइन ए उसलाई इच्छा छ भने उसलाई गर्न दिनुपर्छ भनेर मलाई एउटा प्रोत्साहन दिने मेरो पार्टी सभापति अहिलेको पार्टी सभापति किरण कोइराला मेरो आमाको पनि ठुलो भूमिका छ बिस्तारी बिस्तारी म राजनीतिमा आएँ त्यस पछाडि त्यही बिचमा तपाईँको चाहिँ 13 महाधिवेशनको चाहिँ नि एउटा सरगर्मी थियो बाँकी जिल्लामा अब कहाँबाट पाइला टेक्ने भन्दाखेरि सुरुमा मेरो फादरको मेरो पिताजीको देहान्त हुनुभन्दा अगाडि 2 दिन अगाडि मात्रै म मेदान्त हस्पिटलबाट चाहिँ नि हजुरको चाहिँ नि नेपालगञ्ज आएको थिएँ तर केही कारणवश त्यहाँ म यही टेक्निकल रूपमा भनौँ पराजय भोग्नु पऱ्यो त्यहाँ अब समूहको टिमको लडाइँ थियो होइन म त्यति भिजिसकेको अवस्था चाहिँ थिएन र चाहिँ नि म फर्केर फेरि चाहिँ नि आफ्नो पिताजी कहाँ जाने क्रममा ठ्याक्कै उहाँको डेथ भएको खबर आयो र चाहिँ नि म काठमाडौँमै बालुवाटारमै रोकिएँ अनि मेरो ठुलो बुवाले पनि मलाई ठुलो इन्सपायर गर्नुहुन्थ्यो बुवाले पनि इन्सपायर गर्नुहुन्थ्यो र मलाई के लाग्यो भने चाहिँ अब मैले मेरो बुवाको चाहिँ नि अब यो मैले धान्ने समय आइसकेको छ भन्ने मैले अटोट लिएँ र चाहिँ नि म राजनीतिमा सक्रिय रूपमा लाग्छु किनभने मैले के सोचेँ भने चाहिँ राजनीतिमा मेरो फादरको देखाएको थिएँ मैले ठुलो बुवाको देखाएको थिएँ मैले आफ्नो आमाको देखाएको थिएँ उहाँहरूको ठुलो योगदान छ ठुलो पृष्ठभूमि छ तर पद पाउनु नै नेतृत्वमा जानु र पद नपाएपछि नेताविहीन हुनु भन्ने कुरा होइन भन्ने कुरा मैले त्यही अवस्थामा बुझिसकेका हुनाले राजनीति भनेको एउटा निरन्तर बाटो हो निरन्तर लडाइँ हो त्यसमा लागिराख्नुपर्छ होइन पद नै ठुलो कुरा होइन भन्ने कुरा मैले बुझिसकेका हुनाले मैले फेरि जिल्ला सदस्यमा चाहिँ मैले आफ्नो भूमिकामा आउन खोजेँ र त्यस त्यो मौकामा चाहिँ मलाई धेरै अग्रज मेरा दाजुभाइ मेरा शुभचिन्तक मेरा मेरो परिवारलाई माया गर्ने मेरो कोइराला परिवारको लिगेसीमा टाँसेका अदरवाइज चाहिँ नि मलाई माया गर्ने अग्रज नेताहरूले के भन्नुभयो भने जिल्ला महाधिवेशनमा तिमी आउनुभन्दा जिल्ला सदस्यमा आयो भने तिमीले काङ्ग्रेसको ग्रास बुझ्छौ तिमी कार्यकर्तासँग भिज्न सक्छौ तिमी चाहिँ नि नेतामुखी होइन कार्यकर्तामुखी हुन्छौ तिमी जनतामुखी हुन्छौ तिमीले त्यहाँबाट सुरु गर्दा राम्रो हुन्छ भन्ने सल्लाह दिनुभयो र त्यही सल्लाह अनुरूपमा चाहिँ नि हजुरको चाहिँ नि जिल्ला सदस्यमा चाहिँ आफ्नो उम्मेदवार दिएँ र मलाई त्यति बेला पहिलो निर्वाचन थियो मेरो पार्टीको र मलाई कस्तो लाग्थ्यो भनेपछि झुन्डिएर भए पनि आउनु पाए हुन्थ्यो कि भन्ने यस्तो एउटा अनुभूति थियो तर मलाई सबैले आशीर्वाद दिनुभयो सबैले माया गर्नुभयो सायद त्यो मेरो बुवाको माया हुनसक्थ्यो मेरो ठुलो बुवाको आशीर्वाद हुनसक्थ्यो मेरो आमाको कारणले हुनसक्थ्यो त्यति बेला मैले राजनीतिक रूपमा त्यति योगदान गर्न सकेको थिएन होइन उहाँले सबैले गरेर मैले क्षेत्र नम्बर त्यति बेला यसलाई 3 थियो यो क्षेत्र नम्बर 3 जिल्ला सदस्यको हकमा म पहिलो नम्बरमा आएर म निर्वाचित भएको थिएँ त्यसले मलाई झन् हौसला बढायो त्यसपछि म निरन्तर रूपमा काम गर्दै गएँ मौकाली सभापतिको छोरा पनि हुने मौका पाएँ त्यही भएर पनि होला सायद धेरै कार्यकर्ताहरू धेरै नेताहरू मसँग काम विशेषले लिएर आउनुहुन्थ्यो मैले पुलिस प्रशासनको काम गर्न पाएँ नेताको चाहिँ विभिन्न ठाउँमा चाहिँ दुःख सुखमा चाहिँ मैले सहयोग गर्न पाएँ होइन भनेपछि मेरो एउटा आफ्नो स्वभाव पनि कस्तो छ भनेपछि मैले बरु घरको काम अलिक कम हेर्छु होला पार्टीमा बढी म डेडिकेटेड भएँ हजुरको कहिलेकाहीँ परिवारले बढी समय दिन नसकेँ होला तर पार्टीमा चाहिँ डेडिकेट भएर लाग्ने हुनाले अहिले मलाई फेरि यो सचिव भनेपछि मान्छेले हेर्दाखेरि ओहो सचिव भन्ने हुन्छ तर मैले के बुझाएको छु भने चाहिँ सचिव भनेको पद त्यति सजिलो पद होइन
यो हजुरको मैले अब सामान्य रूपमा बाहिर गफ गर्दा भन्छु, यो त गदाको भारी बोक्ने पद हो यो होइन। सभापतिले अराउने, कार्यकर्ताले अराउने, नेताले अराउने हेर्दाखेरि एकदम यो तपाईँको चाहिँ नि एउटा सेलिब्रिटी जस्तो हुन्छ होइन, ल पार्टीको सचिव भन्ने हुन्छ, तर त्यसको भिडा भित्रको पीडा भिन्दै छ। त्यो पीडालाई म चाहिँ नि अझै बोध गर्न चाहन्छु, किनभने म अझै आफूले चाहिँ नि नेपाली काङ्ग्रेसको कार्यकर्ताको रूपमा अझै आफूलाई खारेर लिएर आउँछु भन्ने मैले सोच राखेको हुनाले मैले अहिले चाहिँ नि अग्रजहरूको सल्लाहमा चाहिँ नि पार्टी सचिवको उम्मेदवारी दिएको छु। 14 महाधिवेशनको सरगर्मी चल्दैछ, उम्मेदवारी घोषणा भइरहेको छ, म पनि सचिवको उम्मेदवारमा छु। अब मेरो पृष्ठभूमि मोटामोटी चाहिँ नि तपाईँहरूलाई मैले एकदम छोटकरीमा एउटा सानो कुरा यसैमा जोडेर स्मरण गराउन के चाहेँ भनेपछि, मेरो पिताजी टिचिङ हस्पिटलको मृत्युशैयामा हुनुहुन्थ्यो, प्रधानमन्त्री उहाँको सहोदर भाइ प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला, सुशील कोइरालाको छेउमा म उभिएको थिएँ र उहाँ त्यहाँ भेट्न गइसके पछाडि डक्टर साहबहरूले तपाईँ हजुरलाई इम्प्रुभमेन्ट भइरहेको छ, हजुरले आफ्नो दाइलाई के भन्नुहोस् न भन्दाखेरि उहाँको चाहिँ भेन्टिलेटरमा हुनुहुन्थ्यो, बोल्न सक्ने अवस्था थिएन, उहाँले लेखेर भन्नुहोस् न भन्दाखेरि होइन ठिक छ भन्नुभयो। अनि धेरै बेर उहाँ उभिसके पछाडि उहाँलाई लेख्न मन लागेर उहाँले इसारा गर्नुभयो र लेख्नुभयो, लामै लेख्नुभयो। के रहेछ भन्दाखेरि त्यो पछि यसो पढ्दाखेरि उहाँले एकदम नर्मल कार्यकर्ताले जुन सम्बोधन गर्छ प्रधानमन्त्रीलाई त्यसरी सम्बोधन गरेर अनि के भन्नुभयो भनेपछि म छेउमा छु, उहाँको छोरा म छेउमा छु, उहाँ मृत्युशैयामा हुनुहुन्छ, उहाँको सहोदर भाइ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले म अब जाँदैछु, मेरो छोरा तिम्रो छेउमा छ, तिम्रो मेरो छोराको भविष्य तिम्रो हातमा छ, राजनीतिक भविष्य आर्थिक भविष्य उहाँले भन्नु भएन, मेरो श्रीमती छ लामो समय राजनीति गरेका छ, तिमीले जिम्मा लिनुपर्छ, तिमीले मन्त्री बनाउनुपर्छ, तिमीले समथिङ कुनै आयोगमा दिनुपर्छ उहाँले भन्नु भएन। उहाँले त्यो पत्रमा के सम्बोधन गर्नुभयो भनेपछि तिम्रो हातमा संविधान बनाउने एउटा जिम्मेवारी आइसकेको छ र तिमीले त्यो जिम्मेवारी चाहिँ नि राष्ट्र र जनताको हितमा हुने गरी तिमीले यथाशीघ्र तिमीले त्यो संविधान चाहिँ जारी गर्नुपर्ने हुन्छ अनि बल्ल राष्ट्रले निकास पाउँछ भन्ने कुरा भन्नुभयो। मैले यो जोड्न किन खोजेँ भनेपछि म पनि त्यही डक्टर अरुण कोइरालाको रगत हो, मलाई पनि पदको मोह छैन। हुन्छ मान्छेको कुनै न कुनै फिल्डमा लागिसकेपछि मान्छेको एउटा सपना हुन्छ, सपना नभएको मान्छे पनि बेकार हुन्छ फेरि, तर पदमा जानु नै नेतृत्व हुनु र पदमा नजा नगएपछि नेतृत्वविहीन हुनु भन्ने कुरा म मान्दिनँ। जुन कुरा जुन आजको दिनसम्म नेपाली काङ्ग्रेसले हरेकको घरमा गणेश मानको फोटो नभएको होइन होला, तर उहाँ त कुनै पदमा बस्नु भएन नि। त्यसैले मैले मेरो के छ एउटा सपना के छ मैले साथीहरूलाई पनि के भन्ने गर्छु भने चाहिँ 14 महाधिवेशन छ, मैले सचिवको उम्मेदवारी दिएको छु, साथीहरूले अग्रजहरूले कार्यकर्ताहरूले मेरो साथीभाइहरूले मलाई जय पनि गराउन सक्नुहुन्छ, मलाई पराजय पनि गराउन सक्नुहुन्छ, मलाई उपविजेता पनि गराउन सक्नुहुन्छ, तर जुन स्थानमा उहाँले मलाई राख्नुहुन्छ त्यही स्थानबाट म निरन्तर रूपमा पार्टीको हितमा सङ्गठनको हितमा हुने गरी म सर्व हर हमेसा यही साथीभाइको काँधमा काँध मिलाएर म सङ्गठनको चाहिँ हकमा पार्टी अफिसमा 11 देखि 2 र पार्टी अफिस निर्वाचित भयो भने र 2 बजे पछाडि सङ्गठनको काममा र वडा वडामा र गाउँ गाउँमा भएन भने त झन् फ्री भएँ, पार्टी अफिसमा धेरै समय बिताउनु परेन। म गाउँघरमै विशेष गरी भावनासँग भावना जोडेर जबसम्म हामीले कार्यकर्ता र जनतासँग आत्मीय आत्माको आत्मा रिलेसन राख्न सक्दैनौँ त्यति बेलासम्म सङ्गठन बलियो हुन सक्दैन। त्यस कारण मैले चाहिँ नि जोड गर्ने भनेको गाउँकै सङ्गठनमा जोड गर्ने भन्ने मेरो प्लान छ। होइन यस्तो हो, यो मैले सामान्य रूपमा लिएको छु, अघि पनि कुराहरू आएँ होइन। अब अभियसली अब यो कोइराला क्याम्प संस्थापन इतर क्याम्प भन्नुभन्दा पनि लामो पृष्ठभूमिमा राजनीति गर्दै आइराख्नु भएको अहिले जति पनि नाम चर्चामा आइरहेको छ सम्पूर्ण दाईहरू आदरणीय दाईहरू नै हुन् र उहाँहरूले नेपाली काङ्ग्रेसलाई यो अवस्थामा ल्याउन नेपाली काङ्ग्रेसको सङ्गठन बलियो बनाउन उहाँले ठुलो योगदान गर्नुभएको छ। तर के हुँदो रहेछ भनेपछि कि सर्वसम्मति गर्न सक्नु पऱ्यो, सर्वसम्मति अब मेरो नाममा सर्वसम्मति गर्छौ भने म मान्छु होइन भने मान्दिनँ भन्ने कुराहरू यहाँ आएको हुनाले सर्वसम्मति हुने अवस्था नभएको हुनाले अभियसली धेरै नेताहरू लड्नुहुन्छ। अब हामी जस्तो कार्यकर्ता के हुन्छ भनेपछि कसै न कसैले अब हामी त पुच्छर भयौँ नि त, सचिव भनेको त पुच्छर भयो, हामीले कहीँ न कहीँ त टाँसिनु पर्ने भयो। टाँसिँदै गर्दाखेरि अब निरन्तर रूपमा अब एउटा चाहिँ संस्थापन इतर पक्षमा जुन आफ्नो बुवा आमाको लिगेसी छ, कोइराला परिवारको लिगेसी छ, त्यो लिगेसीलाई छोडेर त म उठामा जान सक्दिनँ। सत्तामा त राजनीतिमा त के हुन्छ भनेपछि कहिले अप एन्ड डाउन हुन्छ, मान्छेहरूको के देखियो भने चाहिँ अहिलेको मैले राजनीतिमा आउँदै गर्दाखेरि म त राजनीतिको चरम सत्तामा बसेर सत्ता नहुँदाखेरिको पीडा पनि मैले भोगेको छु नि त। त्यो भएर मैले के देख्ने चाहिँ मान्छे सत्ता नहुने बित्तिकै मान्छे आत्तिँदो रहेछ, एकदम डेडिकेटेड मान्छेहरू पनि आत्तिएर हजुरको सत्ताको नजिक टाँसिन खोज्दो रहेछ। तर दुःखमा जसले साथ दिन्छ, दुःखमा जसले स्ट्रगल गर्न सक्छ, दुःखमा जसले चाहिँ नेतृत्व गर्न सक्छ त्यही मान्छे नै भोलि लङ लास्टिङ हुन्छ भन्ने मेरो आफ्नो धारणा हो होइन। त्यही भएर मैले आफूले सक्ने साथीहरूलाई आफ्नो सक्ने दाईहरूलाई पनि के भन्छु भने चाहिँ आज तपाईँ जानुभयो,
आज तपाईले चाहिँ त्यो बोलीको आगो ताप्न जानुभयो भनेपछि भोलि तपाईको पहिचान पनि इतिहासले त्यसरी गर्छ त्यो निभेको आगोलाई कसरी बाल्ने भन्ने कुरामा तपाई लाग्नुभयो भने त्यहाँ तपाईको कन्ट्रिब्युसन देखिन्छ त्यहाँ तपाईको योगदान देखिन्छ र भोलि भविष्यले भोलि आउने कर्णधारहरूले पनि तपाईलाई एउटा एक्जामपलको रूपमा लिन्छन् तपाई एउटा एक्जामपल बन्न सक्नुस् भन्ने कुराहरू हुन्छ अब रह्यो अनुशासनको कुरा के हो भने चाहिँ वास्तवमा अनुशासन अहिले खस्केको अवस्था चाहिँ नि हो हामी जस्तो नयाँ पिँढीहरूले नेपाली काङ्ग्रेस बुझेका छैनौँ नेपाली काङ्ग्रेसको इतिहास बुझेका छैनौँ नेपाली काङ्ग्रेसमा नेतृत्वहरूले जुन यो फोटो टाँसिएको छ उहाँहरूको योगदान के थियो उहाँहरूले गरेका कुराहरू के हुन् र भन्ने कुरा हामी बुझ्नै सकेका छैनौँ र आफ्नो अग्रजको सम्मान पनि हामीले गर्न बिर्सिसकेका छौँ त्योबाट मलाई के लाग्छ भने चाहिँ पार्टीमा अनुशासन ल्याउनु भन्दा पूर्व पार्टीमा सम्मान गर्न सिकाउनुभन्दा पूर्व हामीले आफ्नो घरमा आफ्नो युवा बच्चाहरूलाई आफ्नो बालकहरूलाई आफ्नो बालबच्चाहरूलाई हामीले घरैबाट अनुशासन सिकाउनु ल्याउनुपर्छ जसले घरबाट अनुशासन सिकेको हुँदैन नेपाली काङ्ग्रेस पनि त एउटा पार्टी हो नि त पार्टी भनेको एउटा घर हो नि त देश भनेको एउटा घर हो जसले घरमै अनुशासन सिकेर आएको हुँदैन उसले पार्टीमा कसले उसले सम्मान गर्ने त्यो भएर पहिलो चाहिँ नि अनुशासन चाहिँ नि हामीले घरमै सिकाउनुपर्छ दोस्रो चाहिँ नि अब स्कुल भयो अब पार्टी भयो हामी अनुशासन र चाहिँ नि मलाई के लाग्छ भने चाहिँ हामीले मलाई मनमा लागेको कुरा जुन 13 महाधिवेशनमा पार्टी सभापतिले चाहँदा चाहँदै पनि केही कारणवश धेरै सफल तरिकाले हुन सकेन प्रशिक्षण हजुरको कुनै पनि कस्टमा म्याक्सिमम् प्रशिक्षण कार्यक्रम चाहिँ नि हामीले जिल्लामा केन्द्रबाट ल्याएर हुन्छ कि टटबाट हुन्छ कि जिल्लामा पनि धेरै प्रशिक्षित ट्रेनरहरू हुनुहुन्छ उहाँ मार्फत चाहिँ नि हामीले विशेष गरी अग्रज नेताहरूलाई होइन कि युवा पुस्ताहरूलाई चाहिँ नि हामीले कङ्ग्रेस के हो अनुशासन के हो कङ्ग्रेसको अर्थनीति के हो सङ्गठन के होइन काङ्ग्रेसमा किन लाग्ने लागेर के हुन्छ नलाग्दा के हुन्छ यसको सिद्धान्त के हो विचार के हो सबै कुरा हामीले बुझाउन जरुरी छ र जबसम्म हामी प्रशिक्षण दिन सक्दैनौँ यो अनुशासन कुरा पनि त्यही समेटिन्छ जस्तो मलाई लाग्छ कङ्ग्रेस सबैभन्दा पहिला इमान्दार कङ्ग्रेस चाहियो ग्राउन्डमा बस्ने मान्छे इमान्दार भएर हुँदैन जबसम्म नेतृत्व सक्षम हुँदैन नेतृत्व इमान्दार हुँदैन नि तल हामी बस्ने जनता कार्यकर्ताहरू जति इमान्दार भए पनि नेतृत्व इमान्दार भन्यो भने त्यो सफल हुँदैन पहिलो कुरो इमान्दारिता दोस्रो कुरो कर्मठ अर्को कुरो चाहिँ नि तपाईँको चाहिँ नि आर्थिक रूपमा तपाईँको एकदमै अनुशासित हुनुपर्छ किनभने हामी पार्टीमा लाग्ने भनेको धन कमाउनलाई होइन धन कमाउन छ जागिर खान जाने धन कमाउन छ व्यापार गर्न जाने यहाँ कस्तो एउटा कन्सेप्ट आइसकेको छ भनेपछि पार्टीमा लाग्ने अनि पार्टीमा लागेपछि पैसा झार्ने अब त्यो ढुङ्गा गिट्टीबाट हुन्छ कि त्यो चाहिँ नि अब नेताको अनुहार बेचेर हुन्छ कि त्यो भएर सबैभन्दा कुरा गरेर चाहिँ इमान्दार नेतृत्व हुनु पऱ्यो कर्मठशील हुनु पऱ्यो तपाईँको कार्यकर्ताले एक फोन गर्ने बित्तिकै आफै उठेर चाहिँ नि सम्बन्धित फिल्डमा गएर उसको चाहिँ नि समस्याको निकास गर्न सक्ने चाहिँ नेतृत्व हुनु पऱ्यो र अर्को कुरा चाहिँ नि आर्थिक रूपमा एकदम पारदर्शिता हुनु पऱ्यो यो कुरा भइसके पछाडि चाहिँ नि नेतृत्व धेरै रूपमा चाहिँ सफल हुन्छ र उसले धेरै कुराहरू चाहिँ नि जिल्लामा चाहिँ नि सफल तरिकाले निर्वाह गर्न सक्छ जस्तो मलाई लाग्छ यसैमा सबै कुराहरू आउँछन्।